यहाँ चाहिँ ममा हुनुहुन्छ से हाई ममा अन्धकार भइरहेछ र हामी चाहिँ अब 1-2 मिनट बाद हामी जान्छ है घरबाट निक्ल्यौँ म चाहिँ मम्मीसँग हिँडिरहेको छु तल पर गएर चाहिँ स्कुटीमा चढ्नुपर्छ सबैजना यहाँको भ्यूहरू चाहिँ यस्तो छ है हामी चाहिँ डोलो खोलेर जाने डुब्ने त्यहाँको पनि तपाईँलाई म फुटेजहरू देखाउँछु है तर हामी चाहिँ सबैजना सिब्लिङ्सहरूमा चाहिँ जान्छ अरू फाल्टु कोही छैन जस्तो पनि लाग्छ त्यस्तो डिपली चाहिँ थाहा छैन मलाई र हामी चाहिँ अघि भर्खर तामाङ समाजबाट जाडो खानेर आएको छौँ र हामी चाहिँ त्यतिकै रोलु खोला जाने भनेर चाहिँ रेडी भएर आएको छ है रोलु खोला गएर चाहिँ खुट्टा सुट्टा हात मुख सब धोएर चाहिँ लुगा बोकेको छु है लुगा बोकेर चाहिँ आइन्छ र नानाहरू पनि जानुहुन्छ खै सबै नाना आउनुहुन्छ होला यो चाहिँ सबै नानाको स्कुटी हो नाना र दीक्षा नाना चाहिँ यहाँ जानुहुन्छ र दामी छ नि अघि भर्खर हेर्नुहोस् न हाम्रो खालेको जाडो हामीले फालेको यहाँ चाहिँ ढुङ्गा रहेछ बस्ने मुर जस्तै म चाहिँ डुब्नुको लागि चाहिँ म हाफ प्यान्ट र भेस्टमा आएको छु है अब चाहिँ हामी जानुपर्छ सो एउटा कुरा चाहिँ तपाईँलाई भनिराख्छु प्लिज लाइक सब्सक्राइब एन्ड क्लिक अन द बेल आइकन एन्ड कमेन्ट तपाईँहरूले अझै यस्तो भ्लगहरू तपाईँलाई मन पराउनु भयो भने चाहिँ है यस्तो भ्लगहरू अझै तपाईँलाई एन्टरटेनमेन्ट गर्छ भने चाहिँ म तपाईँहरूको लागि धेरै कोसिस गर्छु है अनि तपाईँहरूलाई अर्को मतलब कि भ्लगहरू पनि चाहिएको छैन चाहिँ नेक्स्ट भ्लग भनेर प्लिज कमेन्ट गर्नुहोस् प्लिज आई होप यु लाइक इट र हामी चाहिँ जानुपर्ने चाहिँ तल हो हिँड्न चाहिँ स्कुटीमा जान्छ तर मम्मी चाहिँ पछाडि हुनुहुन्छ है हामी चाहिँ माने डाँडासम्म चाहिँ हिँडेर जान्छ अबे यहाँबाट पनि आवश्यकता जानुहुन्छ है and over me र आज फ्री भएको छु यो चाहिँ हामीले रोल्नु भन्छ यो गाडी राखेको ठाउँमा चाहिँ हामी स्विमिङ पुल खेल्छ
मजा आयो तपाईहरु पनि आउनुहोस् खेल्नुहोस् है अनि मजा गर्नुहोस् यहाँ पनि झर्ना रहेछ तर मलाई थाहै छैन everyone for watching this video. If you like it, please like, comment, share and click on the bell icon. र यसरी भन्दाखेरि प्लिज कमेन्ट नेक्स्ट भ्लग त्यसरी चाहिँ म तपाईहरुलाई अर्को भ्लग तपाईहरुको माझमा ल्याउन सक्छु र प्लिज कमेन्ट किनकि मलाई चाहिँ तपाईहरुको कमेन्ट पढ्नु धेरै मजा लाग्छ है अनि तपाईहरुको म सबै पुरा पनि गर्छु कमेन्ट पढेर है सो थ्यांक यू एभ्रीवन बाई